दर्शबिन इन्द्रेणीका छत्र साई र काजल जोशी भन्ने बित्तिकै नचिन्ने सायदै कम होलान्। उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। अहिले केही दिन अघि मात्रै काजल जोशी र छत्रसाईले विवाह समेत गरेका छन्। उनीहरूले आफ्नै गाउँघर कालीकोटमा पुगेर विवाह गरेका थिए। उनले त्यहाँ पुगिसकेपछि गाउँबाट नै विभिन्न रमाइलो भिडियोहरू छत्रसाईले आफ्नो युट्युब च्यानल मार्फत दर्शकहरूको माझ प्रस्तुत गर्ने गरेका थिए। दर्शकबिन, आज हामी तपाईँहरूमा छत्रसाई र काजल जोशीको विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, इन्द्रेणीका छत्र साई र काजल जोशी भन्ने बित्तिकै नचिन्ने सायदै कम होलान्। उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। उनीहरूले केही हप्ता अगाडि मात्रै विवाह गरेका थिए। दर्शकबिन, उनीहरूले कालीकोट पुगेर गाउँबाट नै विभिन्न रमाइला भिडियोहरू छत्रसाईले आफ्नो युट्युब च्यानल मार्फत दर्शकहरूको माझ प्रस्तुत गर्ने गरेका थिए। अहिले उनीहरूले खेतबारीमा काम गरिरहेको अवस्थामा काजलसँग रमाइलो गरिरहेको पललाई दर्शकमा प्रस्तुत गरेका पनि थिए भने अहिले उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका थिए। साथै उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका छन्। यही विषयमा अहिलेको काजल जोशी र छत्रसाई लाइभमै आएर दोहोरी गीत समेत गाएका छन्। उक्त दोहोरी गीतमा काजलले छत्रसाईले आफूलाई फसायो भन्दै गीत गाएकी छन् भने यसको जवाबमा छत्रसाईले पनि गीत गाएका छन्। सबैले छत्रसाईको बिहे काजलसँगै हुनुपर्छ भन्दै भिडियोहरूमा कमेन्ट गर्दै आएका थिए। सोही दर्शकको मायाले पनि हुन सक्छ यो जोडीले अन्तत विवाह नै गरेर छोडे नै भएर छोडेको छ। उनीहरूलाई शुभकामना दिन गाउँका गाउँपालिका प्रमुखदेखि वडाध्यक्षसम्म पुगेका थिए भने छत्रसाई सुदूरपश्चिममा जन्मिएका एक सफल गायक हुन्। इन्द्रेणीले एक समयमा छत्रसाईको दोहोरीहरू धेरै राख्ने गरेको थियो। त्यो समयमा धेरै जसो दोहोरीमा काजल देखिने गर्दथिन्। दर्शकबिन, छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएका थिए तर उनीहरूको त्यस्तो केही पनि भएको छैन। दर्शकबिन, जुन गीतमा छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएकी थिइन् यसको जवाब पनि छत्रसाईले दिएका थिए। अहिले उनीहरू काठमाडौँमा छन्। दर्शकबिन, उनीहरू इन्द्रेणीका होनहार टिम पनि हुन्। दर्शकबिन, उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। केही हप्ता अगाडि मात्रै काजल जोशी र छत्रसाईको विवाह भएको थियो। आदरणीय दर्शकबिन, इन्द्रेणीका छत्रसाई र काजल जोशी भन्ने बित्तिकै नचिन्ने सायदै कम होलान्। उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। उनीहरूले केही हप्ता अगाडि मात्रै विवाह गरेका थिए। दर्शकबिन, उनीहरूले कालीकोट पुगेर गाउँबाट नै विभिन्न रमाइला भिडियोहरू छत्रसाईले आफ्नो युट्युब च्यानल मार्फत दर्शकहरूको माझ प्रस्तुत गर्ने गरेका थिए। अहिले उनीहरूले खेतबारीमा काम गरिरहेको अवस्थामा काजलसँग रमाइलो गरिरहेको पललाई दर्शकमा प्रस्तुत गरेका पनि थिए भने अहिले उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका थिए। साथै उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका छन्। यही विषयमा अहिलेको काजल जोशी र छत्रसाई लाइभमै आएर दोहोरी गीत समेत गाएका छन्। उक्त दोहोरी गीतमा काजलले छत्रसाईले आफूलाई फसायो भन्दै गीत गाएकी छन् भने यसको जवाबमा छत्रसाईले पनि गीत गाएका छन्। सबैले छत्रसाईको बिहे काजलसँगै हुनुपर्छ भन्दै भिडियोहरूमा कमेन्ट गर्दै आएका थिए। सोही दर्शकको मायाले पनि हुन सक्छ यो जोडीले अन्तत विवाह नै गरेर छोडे नै भएर छोडेको छ।
उनीहरूलाई शुभकामना दिन गाउँका गाउँपालिका प्रमुखदेखि वडाध्यक्षसम्म पुगेका थिए भने छत्रसाई सुदूरपश्चिममा जन्मिएका एक सफल गायक हुन्। इन्द्रेनीले एक समयमा छत्रसाईको दोरीहरू धेरै राख्ने गरेको थियो। त्यो समयमा धेरै जसो दोरीमा काजल देखिने गर्दथिन्। दर्शकबिन छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएका थिए, तर उनीहरूको त्यस्तो केही पनि भएको छैन। दर्शकबिन जुन गीतमा छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएकी थिइन्, यसको जवाब पनि छत्रसाईले दिएका थिए। अहिले उनीहरू काठमाडौँमा छन् दर्शकबिन। उनीहरू इन्द्रेणीका होनहार टिम पनि हुन् दर्शकबिन। उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। केही हप्ता अगाडि मात्रै काजल जोशी र छत्रसाईको विवाह भएको थियो। आदरणीय दर्शकबिन, इन्द्रेणीका छत्रसाई र काजल जोशी भन्ने बित्तिकै नचिन्ने सायदै कम होलान्। उनीहरू विभिन्न लोकदोरी तथा देउडा गीत गाएर आफ्नो कला प्रदर्शन गरेर दर्शकमा चिनिन सफल भएका हुन्। उनीहरूले केही हप्ता अगाडि मात्रै विवाह गरेका थिए। दर्शकबिन उनीहरूले कालीकोट पुगेर गाउँबाट नै विभिन्न रमाइला भिडियोहरू छत्रसाईले आफ्नो युट्युब च्यानल मार्फत दर्शकहरूको माझ प्रस्तुत गर्ने गरेका थिए। अहिले उनीहरूले खेतबारीमा काम गरिरहेको अवस्थामा काजलसँग रमाइलो गरिरहेको पललाई दर्शकमाझ प्रस्तुत गरेका पनि थिए भने अहिले उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका थिए। साथै उनीहरूले गाउँबाट नै विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका छन्। यही विषयमा अहिलेको काजल जोशी र छत्रसाई लाइभमै आएर दोहोरी गीत समेत गाएका छन्। उक्त दोहोरी गीतमा काजलले छत्रसाईले आफूलाई फसायो भन्दै गीत गाएकी छन् भने यसको जवाबमा छत्रसाईले पनि गीत गाएका छन्। सबैले छत्रसाईको बिहे काजलसँगै हुनुपर्छ भन्दै भिडियोहरूमा कमेन्ट गर्दै आएका थिए। सोही दर्शकको मायाले पनि हुन सक्छ यो जोडीले अन्तत विवाह नै गरेर छोडे, विवाह नै भएर छोडेको छ। उनीहरूलाई शुभकामना दिन गाउँका गाउँपालिका प्रमुखदेखि वडाध्यक्षसम्म पुगेका थिए भने छत्रसाई सुदूरपश्चिममा जन्मिएका एक सफल गायक हुन्। इन्द्रेणीले एक समयमा छत्रसाईको दोरीहरू धेरै राख्ने गरेको थियो। त्यो समयमा धेरै जसो दोरीमा काजल देखिने गर्दथिन्। दर्शकबिन छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएका थिए, तर उनीहरूको त्यस्तो केही पनि भएको छैन। दर्शकबिन जुन गीतमा छत्रसाईले फसायो भन्दै काजलले दोहोरी गाएकी थिइन्,